अब यो समस्या मन्त्रीज्यू, अब यो के छ भने यो जमिन भनेको हाम्रो यहाँको सबैभन्दा उर्वर शक्ति भएको चिज, हामीलाई पाल्ने भनेकै यो हाम्रो यो मरखोलाको सधैँभरि बाह्रै महिना चाहिँ पानी नठोक्ने सिँचाइ भएको जमिन, यो चाहिँ हाम्रो यो कटारी एरियादेखि तरकारी सरकारी सबै लाउने यो उर्वर जमिन हो। त्यस कारणले गर्दाखेरि अब हामी यो दायाँ बायाँ सारा यो जङ्गलहरू छ, ठाउँ छ होइन, त्यसका विकल्प छन्, अब देखिहालौँ मन्त्रीज्यूले उहाँ आइरहेछ। त्यो त्यहाँबाट एकैचोटि यहाँ तिनवटा होइन, यो बिचमा पुल एउटा त्यहाँ पारे चाडा पुल छ। त्यस कारणले यो यताबाट जाँदाखेरि चाहिँ हाम्रो यो एउटा प्राकृतिक रूपमा पनि यो उर्वर शक्ति जुन खेती हाम्रो चाहिँ हिजोदेखिको प्रधानमन्त्रीज्यूले यो सारिदिन्छु भनेर जनताले गरे, हाइड्रो पावरको लागि यहाँको जनताले दिएनन्, विरोध गरे भन्ने कुरा आवाज उठाएको छ। तर प्रधानमन्त्रीज्यूले नै हाम्रो डेलिगेसनलाई उ गरेर हेरेर त्यहाँ विकल्प हुँदाखेरि म सारिदिन्छु भन्ने कुरा आश्वासन भएको कारणले गर्दाखेरि यो सारियोस्, उतापट्टि त्यत्रो जङ्गल छ, उतापट्टि लगेदाखेरि एक दुईवटा पुलहरू थप्नु पऱ्यो भने पनि केही छैन। त्यस कारणले सारियोस्, अब जनताका विकास पनि जनताकै लागि हो, जनतालाई मार पर्ने हाम्रो चाहिँ एउटा उर्वर शक्ति, हाम्रो यहाँको सारा कुराहरूको चाहिँ एउटा भूगोलको उनी बिग्रिने पनि भएको, अनि सिँचाइ खेती सारा कुरा भएको, हाम्रो यो तरकारीको एकदम उब्जनी जमिन भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ मन्त्रीज्यूलाई विनम्र अनुरोध, यहाँ बिहानदेखि प्रतीक्षा गरेर हामी एकदम उसको आएर बसिएको छ, र स्थलगत आएर मन्त्रीज्यूबाट यो पक्कै हुन्छ भन्ने कुराले एकदम हामीले विश्वास आशा गरेका छौँ, र तिनीहरू मन्त्रीज्यूले यसलाई चाहिँ लो परिपक्व अब यो सर्यो भनेर घोषणा गरिदिने हुन्छ भन्ने अनुरोध गर्छौँ। अरू अब अलिकति म चाहिँ केटीबाट म यो सङ्घर्ष समितिको अब भनौँ न पहल समितिको एउटा यो चाहिँ कस्तो भयो भने मन्त्रीज्यू, अब यो धेरै अगाडि देखेको यो कुरा हो, अरुण थर्कोबाट यहीँबाट आएको होइन, अब यो सोलुकोले पनि यहीँबाट आयो, यो दुइटै आयो भने धेरै समस्या, अनि पछिल्लो चरणमा अब हामी यो विषयमा लिएर चाहिँ डेलिगेसन गयौँ प्रधानमन्त्रीज्यूले, प्रधानमन्त्रीज्यूले त्यसलाई धेरै समय दिनुभयो हामीलाई त्यो दिन होइन, त्यो दिन चाहिँ अब अध्यक्ष प्रचण्ड लगायत सबै हुनुहुन्थ्यो होइन, अनि त्यहाँ अब कुलमानजी पनि त्यहाँ हुनुहुन्थ्यो, सबै भएर अब त्यहाँ धेरै छलफल भयो, छलफल हुँदाखेरि हुन्छ तपाईँहरूको यहाँबाट चाहिँ चेन्ज हुन्छ किन नहुने भन्नुभयो, र त्यसपछि हाम्रो एउटा छजनाको एउटा समिति पनि बन्यो, त्यो समितिले यो सबै हेरेर पछाडि अरुण थललाई माथिबाट चेन्ज गरेर गयो, ठाउँ रुटै चेन्ज भयो त्यसको चाहिँ। अब यहाँ चाहिँ हजुरको कस्तो भनेदेखि, अब यो जुन यो लास्टमा एउटा पुल देखिरहेको छ, जम्मा नौवटा पुल छ क्या, जम्मा यो टोटलमा जम्मा ट्रक नौवटा पुल हो, अनि यसलाई चाहिँ अब यो किन हामीले बढी गऱ्यौँ त यसलाई भन्दाखेरि चाहिँ, अब यो सहरीकरण भएर आएको कटारी सानो ठाउँ, अब हाइवे पनि यहीँबाट गएको, अनि यो सबै कारणले गर्दाखेरि यो ठाउँ चाहिँ यहीँबाट जाँदाखेरि चाहिँ अब भोलिको अब स्मार्ट सिटी बनेर जाने होइन सहरीकरण भएर जाने क्षेत्र भएको कारणले गर्दाखेरि यसलाई चाहिँ चेन्ज गर्नु नै पर्छ भन्ने सबैको सर्वसम्मत त्यो भयो। अब बिचमा कुलमानजी पनि आउनुभयो त्यहाँ, अब उहाँ त्यो दिन मसँग चाहिँ भेट भएन, अब मेरो साथमा धेरै कुरा हुन्छ, अनि यो सबै उसले गर्दाखेरि त्यो चेन्ज हुन्छ नै भन्ने कुरो भएको। अब कुलमानजीले मलाई पछि पनि के भन्नु भने तल र माथि बनाउनु दिनु लास्टमा अन्तिममा गरौँला नि त भनेर उहाँले त्यो बेला भने पनि भयो हामीलाई, सुरुमै पछिमा गएर चाहिँ हजुरको अब अहिलेसम्म चाहिँ भएन, त्यो कारणले गर्दा अहिले हामी यहाँ चाहिँ सबै दल होइन सर्वसम्मत रूपमा अब अहिले यो परिस्थितिमा पनि हामी पुरै होइन मन्त्रीजीकै स्वागतको लागि मन्त्रीजीलाई नै हामीले यो कुरा अब अस्ति पनि अब त्यो दिन म अलिकति ढिलो भएँ, म पनि गएको थिएँ त्यो हजुरसँग भेट हुने बेलामा चाहिँ, अब मेयर साहबले पछि कुरा राख्नुभयो, अब हजुरले यहाँ आएर म एकचोटि हेर्न मात्रै त्यसलाई म डिसिजन गर्छु भन्ने कारणले गर्दाखेरि हामी एकदमै तपाईँको चाहिँ यो चेन्ज हुन्छ भन्ने पनि छ, यो चेन्ज हुनुपर्छ, धेरै पनि पर्दैन, यहाँबाट यसो लिएर जाँदाखेरि विकल्प पनि त्यो माथिको जुन रोकिया पुल छ त्यहाँ यो पारिकर चाहिँ यो पारिको जङ्गलबाट जाने हुन्छ, केही छैन, सामान्य छ होइन, तर त्यसले गर्दाखेरि चाहिँ अब यसमा कोही कसैको राजनीति छैन, यहाँको आम जनताको माग छ, सबैको छ, एकमत छ सबैमा, त्यो कारणले गर्दाखेरि यसको यो जनताको मागलाई चाहिँ पुरा गरिदिनुपर्छ, यसलाई फेरि लामो गरेर नजाओस्। अब मन्त्रीज्यू यहाँ आएको बेलामा एक फिल्डबाट नि, अनि अब एमडी साहब यहाँ आएको कारणले गर्दाखेरि चाहिँ तुरुन्तै यहाँबाट चाहिँ हजुरले आदेश दिएर गरिदिनुपर्छ भन्ने हामी अनुरोध गर्छौँ, त्यति कुरा मैले राख्छ। अब यहाँका अरू कुरा त सबै पहिले भएको कुराहरू सबै उहाँले पनि राख्नुभयो, उहाँले पनि राख्नुभयो।
यहाँका मान्छेको बारेमा चाहिँ म अलिकति केही कुरा गर्छु। यहाँ कस्तो मान्छे छ हामीहरू भन्छ, केही मान्छेलाई छोडेर धेरै मान्छेहरू चाहिँ कस्ता छन् भने चाहिँ पहाडमा जग्गा अहिले भएको खोरिया मैले सबै बेचेर यहाँ दुई कठा जग्गा लिएर छोराछोरी पढाउन भनेर अहिले माने काठमाडौँ जान्छन् छोराछोरी पढाउन, त्योभन्दा बाहिर अमेरिका लैजान् यहाँ वरिपरिका मान्छेहरू यहाँ भएपछि छोराछोरी पढाउन पाइन्छ भनेर उहाँका सबै बेचेर चाहिँ दुई कठा जग्गा यहाँ लिएर यो जीविका चलाएर बसेका छन्। यो सबै घडारी हुने ठाउँ हो, तर उनीहरूले त्यो पाखा पाखा कता कता एउटा खोल्सा खाल्सीमा यसो दिनमा निकालेर त्यो घर बनाएर चाहिँ यो अलिकति यो तरकारी सरकारी खाना पनि हुन्छ, अलिकति आफूलाई अन्न पनि हुन्छ भनेर चाहिँ त्यसरी मान्छे त्यसरी बसेका छन् यहाँ सबै मान्छे। यी मान्छेहरू यति गरिब हुँदाहुँदै पनि सरकारलाई भार छैन यिनीहरू मान्छे, हामी खाना पायौँ भनेर यी मान्छे भन्यो, दुई कठा जग्गा भए पनि मान्छेले जीविका चलाएको छैन, जग्गा उसको दुई कठा तिन कठा चार कठा भन्दा पर्दा जग्गा कसैको पनि छैन। अब त्यसरी चाहिँ कसरी जीविका चलाएको छ भने त्यसबाट चाहिँ आलु पनि तिन निकाल्छन्, अब तेल आउने चिज पनि तिन निकाल्छन्, खानेकुरो पनि तिन निकाल्छन्, अनि अब यो जग्गा लगेर चाहिँ अब एउटा भुसी पाल्नुभयो भने धितो राख्छन्, अनि ल्याएर जीविका गरेर चाहिँ यो सरकारलाई भार पनि भएको छ। त्यस्ता खालका मान्छेहरू यहाँ छन्। अब यी मान्छेहरूले यहाँ छोडेर जानु पऱ्यो भने पाहाडमा पनि यिनीहरूको छैन, यिनीहरू सुकुम्बासी हुन्छ, यो देशकै लागि भार पनि हुन्छ यी मान्छे, र उनीहरूको चाहिँ बेली बाटो हुने स्वाभाविकै भइहाल्यो। त्यस्ता खालका मान्छे भएको हुनाले हामीले यहाँ बढी गरेर चाहिँ यो जोड गरेको, यी मान्छेहरू कहाँ जाने त भनेर यहाँ अलिकति अहिरानी जग्गा छ, यो 28 सालको जुन नाफी भयो त्यो नाफीमा पनि यहाँ जाए ती मान्छेहरू बसेका थिए, जसको पहुँच थियो उनीहरूले जङ्गल पनि नपाए, जसको पहुँच कम थियो उनीहरूले त्यहाँ आवाजी गरेको जग्गा पनि नपाउन सके, त्यसरी चाहिँ बसेका 28 सालदेखि बसेका मान्छेहरूको त्यहाँ त्यहाँ अब घरहरू पनि पर्छ, अनि त्यहाँ यता कति नमरीहरू पर्छ। यस्ता जग्गाहरू भएको हुनाले हामीले बार बार गएको र प्रधानमन्त्रीजीले पनि आश्वासन दिनुभएको हो कि हाम्रो संयोजन साहबले भन्नुभयो, योभन्दा पहिलेका ऊर्जा मन्त्रीले आश्वासन दिनुभएको, योभन्दा पहिलेको एमएलएले उहाँ हुँदैन भने